रेड नेपालको प्रस्तुतिमा रेडियो कार्यक्रम रेडियोबाट सिकाई। घरभित्रै बसौं, घरमा नै सिकौं। नमस्कार, म सोनी राई रेडियो कार्यक्रम रेडियोबाट सिकाई लिएर उपस्थित भएकी छु। यो कार्यक्रम अस्ट्रेलियन हिमालयन फाउन्डेसनको आर्थिक सहयोगमा रेड नेपालले उत्पादन गरेको हो। यो कार्यक्रम यसै समयदेखि आधा घण्टासम्म सुन्दै आइरहनु भएको छ। अब सुरु गरौं आजको रेडियो सिकाई। गणित विषयमा ज्यामिति सिकाउन तयारी हुनुहुन्छ रेड नेपालका प्रशिक्षक ऋषिकेश आचार्य। यो सिकाई कक्षा 1 देखि 3 सम्मका विद्यार्थी भाइ बहिनीहरूलाई उपयुक्त हुनेछ। आदरणीय अभिभावकज्यू, विद्यार्थी भाइ बहिनीहरू तथा शिक्षक साथीहरूमा मेरो नमस्कार। म तपाईहरूकै गणित शिक्षक ऋषिकेश आचार्य। आज म कक्षा 1 देखि 3 सम्मका भाइ बहिनीहरूलाई लक्षित गरेर गणित विषयको पहिलो पाठ ज्यामिति बारे छलफल गर्न गइरहेको छु। आदरणीय अभिभावकज्यू तथा शिक्षक साथीहरू, आजको पाठ पढिसकेपछि विद्यार्थीहरू निम्न कार्यहरूमा सक्षम हुनेछन्। पहिलो रहेको छ बिन्दुको आकार भन्न। दोस्रो रहेको छ सिधा रेखा र वक्र रेखाको फरक प्रयोगात्मक विधिबाट छुट्याउन। तेस्रो रहेको छ कोण र भुजाहरूको संख्याको आधारमा त्रिभुज र चतुर्भुज छुट्याउन। आदरणीय विद्यार्थी भाइ बहिनीहरू तथा अभिभावकज्यूहरू, आजको कक्षाको लागि विद्यार्थी भाइ बहिनीहरूलाई विभिन्न शैक्षिक सामग्रीहरूको जरुरत पर्दछ र कुन कुन शैक्षिक सामग्रीहरू जरुरत पर्दछ त म तपाईहरूलाई भन्न गइरहेको छु र तपाईहरूलाई उक्त सामग्रीहरू तयार गर्ने समय पनि म दिन्छु। ध्यान दिएर सामग्रीहरूको नाम सुन्नुहोला है। पहिलो सामग्री रहेको छ 2 मिटर जति लामो डोरी। अलिकति लामो छोटो भए पनि केही हुँदैन। त्यस्तै दोस्रो सामग्री रहेको छ 4 वटा सिधा लट्ठी। बराबर हुन जरुरी छैन, अलिकति लामो छोटो भए पनि केही हुँदैन। त्यस्तै 3 नम्बरमा रहेको छ एउटा पेन्सिल र कापी, जुन तिमीहरूलाई पछि लेख्नको लागि जरुरी पर्दछ। र चौथो रहेको छ यदि तिमीहरूसँग 3 जना अन्य व्यक्तिहरू, अभिभावकहरू अथवा दादा दिदीहरू 3 जना हुनुहुन्छ भने क्रियाकलाप गर्नको लागि धेरै सजिलो र छिटो हुन्छ। ल, सामग्री बटुल्नको लागि तम तयार भएर बस है सबैजना। यो गीत सकुन्जेलसम्म तिमीहरूले छिटो छिटो गरेर तिमीहरूको अभिभावकको सहयोग लिएर सामग्री तयार गर्नुपर्ने हुन्छ नि। झुम्टी झुम्टी आएर फुलबारीमा उडेर खस्सा खस्सा बोलेर अर्को फुलमा गएर 2 तालाको बुलाकी पुत्ताली पो होला कि रातो हरियो छिरबिरे लुगालाको फिरफिरे। कालो सेतो हुन्छन्, ठुला साना उड्छन्, लामो छोटो हुन्छन्, रस खोजी खान्छन्, 2 तालाको बुलाकी पुत्ताली पो होला कि रातो हरियो छिरबिरे लुगालाको फिरफिरे। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले सामग्री तयारी गरिसक्नुभयो र तपाईहरूको अभिभावक पनि त नजिकै हुनुहुन्छ होला नि है। ल, अब आजको पाठतिर लागौँ। तर आजको पाठतिर लाग्नुभन्दा पहिला तपाईहरूलाई म 1-2 वटा प्रश्नहरू सोध्नेछु। जुन प्रश्नहरूको उत्तर तपाईहरूले अहिले दिनुभयो भने धेरै राम्रो, तर अहिले दिन सक्नु भएन भने पनि यो कक्षा ध्यान दिएर सुन्नुभयो भने तपाईहरूले यो कक्षाको अन्त्यमा यी प्रश्नहरूको उत्तर दिन सक्नुहुनेछ। त्यसैले यी प्रश्नहरू ध्यान दिएर सुन्नुहोस् र यी प्रश्नहरूको उत्तर आजको कक्षामा खोज्नुहोस् है। र अन्त्यमा फेरि सोध्नेछु म यी प्रश्नहरू, तपाईहरूले उत्तर दिनुपर्ने हुन्छ। ल, तपाईहरूलाई प्रश्नहरू यस प्रकार रहेका छन्। पहिलो प्रश्न छ बिन्दुको आकार कस्तो हुन्छ? दोस्रो प्रश्न तपाईहरुलाई यस प्रकार रहेको छ,
तपाईसँग एउटा मिल्ने छिमेकी साथी छ। तपाईको घरबाट उसको घरमा जान एउटा होइन दुईटा बाटाहरू छन्। एउटा बाटो सिधा रेखा जस्तै छ र अर्को बाटो चाहिँ त्यस्तो छैन, घुमाउरो वक्र रेखा जस्तै छ भने तपाईहरू कुन बाटो भएर साथी कहाँ जानुहुन्छ र किन त्यही बाटो भएर जानुभएको मलाई त्यो पनि भन्नुपर्ने हुन्छ तपाईहरूले यो कक्षापछि। त्यस्तै तेस्रो प्रश्न छ, त्रिभुज र चतुर्भुजमा कति कतिवटा कोण र भुजाहरू हुन्छन्। तपाईहरूले यो प्रश्नको उत्तर पनि यो पाठ पढिसकेपछि दिनुपर्ने हुन्छ। त्यही भएर ध्यान दिएर तपाईहरूले यो पाठ सुन्नुहोस् है, नत्र भए यो प्रश्नहरूको उत्तर दिन सक्नुहुन्न नि। ल भाइ बहिनीहरू, अभिभावकज्यूहरू तथा शिक्षक साथीहरू, आजको पाठतर्फ म लाग्न गइरहेको छु र पाठतर्फ लाग्नु अघि भाइ बहिनीहरू कक्षा 1 देखि 3 सम्मका भाइ बहिनीहरूलाई म एउटा प्रश्न सोध्दैछु, तिमीहरूकै गाउँघरको प्रश्न। तिमीहरूको एउटा छिमेकी हुनुहुन्छ नि है, छिमेकी कति टाढा हुनुहुन्छ? धेरै टाढा त हुनुहुन्न होला। तिमी आफ्नो घरबाट उहाँको घर जानु पर्यो भने कस्तो कस्तो बाटो भएर जान्छौ मलाई भन त। गाह्रो पर्यो कसरी भन्ने कतिजनाले त भनिसके होला, तर कतिजनाले कसरी भन्ने होला भनेर अलिकति कन्फ्युज भएको अवस्था हो। ल त्यसो भए म पनि मेरो एउटा साथी छ, मिल्ने साह्रै नै मिल्छौँ हामी। मेरो साथीको नाम राम हो। म कसरी जान्छु त उसको घर मेरो घरबाट म तिमीहरूलाई भन्दैछु है, राम्ररी ध्यान दिएर सुन। तिमीहरूले पनि त्यसरी नै भन्नुपर्ने हुन्छ मैले भनिसकेपछि। मेरो एउटा मिल्ने साथी छ, उसको नाम राम हो। जब म मेरो घरबाट हिँड्छु उसको घरमा म एकैछिनमा पुग्छु। सर्वप्रथम म मेरो घरबाट एकैछिन सिधा हिँडेपछि एउटा ठुलो रुख आउँछ, अजङ्गको रुख। त्यसपछिको बाटो चाहिँ सिधा छैन। म मेरो दायाँ हात अथवा दायाँतर्फ फर्किन्छु र बाङ्गोटिङ्गो घुमाउरो बाटो हुँदै म एकैछिन हिँडेपछि फेरि एउटा बाँसगाडी आउँछ। बाँसगाडी थाहा छ नि है तिमीहरूलाई। उक्त बाँसगाडी पछि फेरि घुमाउरो बाटो सकिन्छ र फेरि सिधा बाटो म हिँड्छु। फेरि एकैछिन सिधा बाटो हिँडेपछि म रामको घर पुग्छु। ल अब तिमीहरू पनि यो कक्षापछि तिमीहरूको साथीहरू, नजिकको साथीहरूको घरमा अथवा कुनै साथीको घरमा कसरी पुग्छौ त भन्नुपर्ने हुन्छ है तिमीहरूको अभिभावकलाई। म मेरो घरबाट त्यो छ नि पहिलेको ठुलो रुख त्यहाँसम्म साह्रै छिटो पुग्छु, किनभने बाटो सिधा भएकोले तिमीहरू सबैलाई थाहा छ, फटाफट पुगिन्छ। त्यसपछि बाटो कहिले यता कहिले उता, कहिले उता कहिले यता नागबेली अथवा सर्प जस्तै घुमाउरो भएकोले रुखबाट बाँसगाडी पुग्न मलाई कठिन हुन्छ। नजिकै देखिए पनि धेरै समय हिँड्नुपर्छ, तर बाँसगाडी पुगेपछि चाहिँ म खुसी हुन्छु, किनभने बाटो सिधा छ। आँखा चिम्लेरै म एकैछिनमा रामको घरमा पुग्छु। भाइ बहिनीहरू, अभिभावक ज्यू तथा शिक्षक साथीहरू, ल लागौँ अब अर्को क्रियाकलापतर्फ है। तपाईहरूले तयार गरेको ऐको डोरी छ नि, त्यो डोरीलाई दुईजनाले दुईतिरबाट च्याप्प समात्नुहोस् त अनि तिनिक्क तन्काउनुहोस्। तन्काउनु भयो हो? कस्तो भयो त त्यो डोरी, सिधा कि बाङ्गो? जसरी म मेरो घरबाट ठुलो रुखसम्म पुग्नलाई सिधा बाटो हिँड्थे नि, त्यस्तै सिधा भयो कि भएन हेर्नुहोस् त। हो, त्यस्तै सिधा भयो। ल अब त्यो डोरीलाई भुइँमा फ्याँक्दिएर तपाईहरूको कपी र सिसा कलम लिनुहोस् र त्यस्तै खाले एउटा चित्र बनाउनुहोस् त। सिधा रेखाको चित्र बनाउनु भयो हो? यसरी काहीँ नघुमेको सिधा बाटो जस्तै अथवा ऐको डोरी जस्तै अथवा तपाईले खिच्नुभयो नि कपीमा, हो त्यस्तो खिचेको रेखालाई नै के भनिन्छ त? सिधा रेखा भनिन्छ। अब तपाईले त्यो डोरी भुइँमा फ्याल्नु भएको छ नि, त्यो फ्यालेको एकताल हेर्नुहोस् त कस्तो भयो? ऐकै जस्तो सिधा छ कि खुम्चियो त? हो, यता उता गएको भयो नि, ऐको जस्तो तिनिक्क तन्केको सिधा छैन, त्यो डोरी त खुम्चियो हो। त्यसैलाई नै वक्र रेखा भनिन्छ। जस्तै अघि मैले मेरो साथी रामको घर जाँदा ठुलो रुखबाट बाँसगाडीमा जाँदा कसरी हिँड्छु भनेको थिएँ हो, यता उता बाङ्गो टिङ्गो नागबेली सर्प जस्तो बाटो भनेको थिएँ कि थिइनँ?
हो, त्यो बाटो जस्तै त्यो डोरी चाहिँ कस्तो भयो त? बाङ्गो टिङ्गो भयो। अब तपाईहरूले आइडिया लगाएर त्यो डोरी जस्तै चित्र कपीमा कोर्नुहोस् त। हो, त्यसैलाई भनिन्छ वक्ररेखा। हाम्रो वरिपरि धेरै चिजहरू सिधा रेखा र वक्ररेखाको रूपमा देख्न सक्छौं। तपाईहरूले यो कक्षापछि पनि 5-5 वटा सिधा रेखा र वक्ररेखा कहाँ कहाँ छन् भनेर हेर्नु होला है तपाईहरूको वरिपरि। ल, अब तिमीहरूले सिधा रेखा र वक्ररेखाको बारेमा जानिसक्यौ। अब अर्को क्रियाकलापतर्फ लागौं है हामी। ल, अब लागौं अर्को क्रियाकलापतर्फ। तिमीहरूले अभिभावकको सहयोग लिएर छिटो छिटो अर्को क्रियाकलाप पनि गर्न तयारी हौ है? तयारी भयौ? हो, स्याबास। ल, तिमीहरूसँग अघि फ्याँकिएको डोरी छ नि, हो त्यो डोरी चाहिँ तिमीहरूले समात। समातेपछि एउटा छेउ र अर्को छेउ बाँधिदेऊ। यदि बाँध्न तिमीहरूलाई अप्ठ्यारो पर्छ भने तिमीहरूको नजिकै हुनुहुन्छ नि अभिभावक, उहाँलाई बाँध्न भन। हो, त्यो बाँधेपछि त्यो डोरी बन्द अवस्थामा रह्यो है। कतै चुट्टिएको पनि छैन, कतै खुलेको पनि छैन, कतै त्यसका छेउछेउहरू पनि छैन। छेउछेउ त थियो, तिमीहरूले बाँधिसक्यौ भनेपछि त्यो नाम्लो हुन्छ नि, भारी बोक्ने नाम्लो, त्यस्तै त्यो डोरी पनि कतै नटुङ्गिएको भयो। अब के गर्ने तिमीहरूले भने त्यो डोरीको वरिपरि 3 ठाउँमा 3 जना मानिसहरू बस त। त्यसपछि 3 जना मानिसहरूले एक ठाउँमा त्यो डोरीलाई च्याप्प समातेर 3 तिरबाट तिनिक्क तन्काउ त त्यो डोरीलाई। तन्कायौ? कस्तो भयो त? हो, त्यो डोरी त 3 वटा कुनाहरू, जहाँ समातेको छ नि त्यहाँ कुनाहरू भयो। त्यसपछि त्यो डोरीमा कतिवटा सिधा रेखा देखिए त? हेर त। हो, 3 वटा सिधा रेखा देखिए। पहिलो सिधा रेखा तिमी र तिम्रो पहिलो साथीको बीचमा छ। दोस्रो सिधा रेखा तिम्रो पहिलो साथी र दोस्रो साथीको बीचमा छ। त्यस्तै तेस्रो सिधा रेखा चाहिँ तिम्रो दोस्रो साथी र तिम्रो बीचमा छ नि। हो, त्यो 3 वटा सिधा रेखा र 3 वटा कुनाहरू बनेको एउटा ज्यामितीय आकृति भयो त्यो। र त्यो डोरी कतै चुट्टिएको छ त? छैन है। चुट्टिएको छैन भने त्यो बन्द आकृति भयो। यसरी 3 वटा भुजा र 3 वटा कुनाहरू अथवा कोणहरू पनि भनिन्छ त्यसलाई। 3 वटा भुजा र 3 वटा कोणहरूले बनेको जुन त्यो बन्द आकृति डोरी जस्तो छ नि, त्यसैलाई त्रिभुज भनिन्छ। अब तिमीहरूले ल्याएका 4 वटा जुन लठीहरू मध्ये 3 वटा लठीहरू ल्याउ त। हो, त्यो 3 वटा लठीहरूलाई पनि जोडेर एक अर्काको टुप्पा टुप्पा जोडेर अघिको डोरी थियो नि त्रिभुज जस्तै, हो त्यो लठीहरूबाट पनि त्रिभुज बनाऊ त तिमीहरू। अभिभावकको सहयोग लिऊ है। यदि आफै गर्न सक्छौ भने त झनै राम्रो सहयोग लिनु पर्दैन भने त। यदि तिमीहरूलाई गाह्रो पर्यो भने अभिभावकको सहयोग लिऊ नि। हो, त्यस्तो बनायौ 3 वटा कुना र 3 वटा लठी भएको एउटा त्रिभुज बनायौ। हो, त्यो पनि एउटा त्रिभुज भयो। त्यस्तै तिमीहरूको वरिपरि धेरै त्रिभुजहरू तिमीहरूले पाउँछौ। ठ्याक्कै त्रिभुज जस्तो नभए पनि त्रिभुज जस्तै जस्तै देखिने धेरै चिजहरू तिमीहरूले तिमीहरूको वरिपरि पाउँछौ। ल, आज दिनभरि तिमीहरूको काम चाहिँ 5 वटा त्रिभुज जस्तै देखिने चिजहरू पत्ता लगाऊ है। अब तिमीहरूले त्यो लठी जोडेर जुन त्रिभुज बनाएका छौ नि त्यो हेर त। त्यो त्रिभुजका ती 3 वटा लठीहरूलाई चाहिँ 3 वटा भुजाहरू भनिन्छ। त्यसपछि एउटा लठीको टुप्पो र अर्को लठीको टुप्पो जोडिएको ठाउँहरू त्यहाँ कुनाहरू बन्छ। ती कुनाहरूलाई चाहिँ कोणहरू भनिन्छ। र एउटा लठी र अर्को लठी एउटा ठाउँमा जोडिएका हुन्छन्। त्यो ठाउँलाई नै बिन्दु भनिन्छ। हाम्रो गणितको भाषामा के भनिन्छ अरे? बिन्दु भनिन्छ। जस्तै मैले अघि मेरो साथीको घर रामको घर जाँदा
4वटा बिन्दु अथवा ठाउँको कुरा गरेको थिएँ। एउटा सुरुको ठाउँ मेरो घर जहाँबाट म हिँड्न सुरु गर्छु त्यो एउटा बिन्दु भयो। त्यस्तै म सिधा हिँडेर जाँदा एउटा रुख भेट्टाउँछु नि त्यो रुख पनि एउटा बिन्दु भयो। त्यसपछि बाङ्गो टिङ्गो हिँडेर एउटा बाँसगारी भेट्टाउँछु त्यो बाँसगारी पनि एउटा बिन्दु भयो। र अन्तिमको बिन्दु कुन होला त ल भन त? हो, म हिँड्दै जाँदा अन्तिममा त रामको घरमा पुग्ने रहेछु। त्यो रामको घर चाहिँ लास्ट अथवा अन्तिमको बिन्दु भयो। यसरी हामी हाम्रो दैनिक जीवनमा विभिन्न बिन्दुहरूको बारेमा चर्चा गर्छौं। तर त्यो बिन्दुलाई कसरी लेख्ने होला? एउटा पेन्सिल ल्याऊ अथवा डट जे छ त्यो ल्याऊ। त्यो डटको टुप्पाले कपीमा ठक्क हान्दा एउटा थोप्लो जस्तो हुन्छ नि, हो त्यही हो बिन्दु भनेको। तर खासमा बिन्दुको कुनै आकार चाहिँ हुँदैन है, किनकि बिन्दु भनेको त धेरै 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 सानो अथवा आकारै नभएको चिज हो। तर त्यो बिन्दु यहाँ हुन्छ है भनेर चाहिँ हामीहरूले देखाउनको लागि थोप्लो प्रयोग गरिन्छ। देखाउँदै नदेखाउँदा त बिन्दु कहाँ छ नि थाहा नै हुँदैन। त्यही भएर यहाँ छ है भनेर जनाउन थोप्लो प्रयोग गरिन्छ। तर त्यो थोप्लो नै चाहिँ बिन्दु होइन, बिन्दु त नदेखिने हुन्छ। तर बिन्दु यहाँ पर्छ है भनेर देखाउनको लागि त्यो ट्याक्क थोप्लो हामी लेख्छौं। विद्यार्थी भाइ बहिनी तथा अभिभावकज्यूहरू, तपाईहरुलाई अहिलेसम्मको पाठ कस्तो लागिरहेको छ? तपाईहरुलाई केही सुझाव सल्लाह भए मेरो फोन नम्बर 9849483280 मा फोन गरेर तपाईहरुको केही जिज्ञासा भए सोध्न पनि सक्नुहुनेछ। अब लागौं अन्तिम क्रियाकलाप तर्फ। त्यो अघिको डोरी छ नि बाँधेको, त्यसलाई नफुकाऊ है तिमीहरु। नफुकाइकन त्यो डोरीलाई हातमा ल्याऊ त। त्यसपछि अघि 3 जना मान्छे बसे जस्तै अहिले चाहिँ 4 जना मान्छे चारतिरबाट बसेर चारतिरबाट च्याप्प त्यो डोरीलाई समात त। समात्यौ? आहा, कति छिटो गरेको हौ। ल अब समातेर तिनिक्क त्यो डोरीलाई तन्काऊ। तन्काउँदाखेरि के भयो त? अघि 3 वटा कुना बनेको थियो, अहिले 4 वटा कुना र 4 वटा सिधा रेखा बन्यो नि, होइन? हो, बनाइसकेपछि तिमीहरूले त्यो छोड्देऊ। छोडिदिएपछि 4 वटा लट्ठीहरू पनि ल्याऊ। 4 वटा लट्ठीहरूलाई त्यसै गरी एक अर्काको टुप्पा टुप्पामा जोडेर जसरी अहिले डोरीको 4 वटा कुना र 4 वटा चाहिँ सिधा रेखा भएको आकृति बनायौ नि, त्यस्तै आकृति बनाऊ त। हो, त्यो आकृतिलाई भनिन्छ चतुर्भुज। चतुर्भुज भनेको 4 वटा भुजा भएको बन्द आकृति, त्यो भयो चतुर्भुज। अब त्यो डोरी र लट्ठीबाट जसरी तिमीहरूले चतुर्भुज बनायौ नि, त्यस्तै चित्र चाहिँ तिमीहरूले कपीमा पनि बनाएर हेर त ल कस्तो हुँदो रहेछ। हो, कपीमा धेरै राम्रो चित्र बनायौ तिमीहरूले। यसरी चतुर्भुज पनि बनायौ, त्रिभुज पनि बनायौ। हेर त त्रिभुज र चतुर्भुजमा के चाहिँ फरक रहेछ त? हो, त्रिभुजका 3 वटा कोण अथवा कुना र 3 वटा सिधा रेखा अथवा भुजाहरू हुन्छन् भने चतुर्भुजका चाहिँ 4 वटा कोण र 4 वटा भुजाहरू हुँदा रहेछन् कि रहेनछन् त? हो, चतुर्भुजका कतिवटा भुजा? 4 वटा। कतिवटा कोण? 4 वटा कोण हुँदा रहेछन्। ल अब भाइ बहिनीहरू, तपाईहरुलाई एउटा म रमाइलो कथा सुनाउँदैछु त्रिभुज र चतुर्भुजको बारेमा। एउटा गाउँमा एउटा काठको पसल थियो। काठको पसल, काठ भनेको त थाहा छ नि तिमीहरूलाई, रुख ढाल्ने। अनि त्यसपछि आराले स्वाई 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 काठ काटेर विभिन्न आकृतिहरू निकालिन्छ। चतुर्भुज, त्रिभुज, सिधा रेखा, वक्र रेखा, विभिन्न आकृतिहरू निकालिन्छ नि, त्यही हो काठ भनेको। हो, त्यस्तै पसल थियो अरे एउटा काठको पसल। त्यसमा चाहिँ विभिन्न आकारका काठहरू बेच्नको लागि राखिएको थियो। त्यस्तै विभिन्न आकारको काठहरूमा एउटा त्रिभुज आकारको काठ थियो अरे, त्यसको नाम चाहिँ त्रिभुजे भाइ थियो। त्यस्तै त्यसको छेउमा एउटा चतुर्भुज आकारको पनि काठ थियो, जसको नाम चाहिँ चतुर्भुजे दाइ थियो।
त्यो त्रिभुजे भाइ चाहिँ धेरै दुखी थियो अरे। किन दुखी थियो अरे भने नजिकैको चतुर्भुजे दाइका चाहिँ 4वटा भुजा 4वटा कोणहरू छन्, तर उसको चाहिँ 3वटा मात्रै छन् नि त। त्यही भएर उसलाई आरिस लाग्थ्यो अरे, त्यस्तै एउटा थप्तिएर 4वटा बनाइदिए त म पनि त्यो जति नै कोण हुन्थ्यो त्यो जति नै भुजा हुन्थ्यो भनेर त्यसलाई चाहिँ धेरै आरिस लाग्थ्यो अरे। र त्रिभुजे भाइलाई चाहिँ धेरै समयसम्म कोही पनि मान्छेले किनेनन् अरे। किन किनेनन् त भन त भाइ बहिनी हो घरमा धेरै जसो सामानहरू त्रिभुज जस्तो काठको प्रयोग हुँदैन, चतुर्भुज जस्तो काठको प्रयोग हुन्छ। त्यही भएर मान्छेहरू आउँथे पसलमा, दाइ चतुर्भुज जस्तो काठ दिनु न भन्थे। अनि फेरि अर्को मान्छे आउँथ्यो, दाइ चतुर्भुज जस्तो काठ धेरै प्रयोग हुने भएकोले धेरै बिक्थ्यो। तर त्रिभुज जस्तो काठलाई कसैले धेरै किन्दैन थियो। त्यही भएर त्यो चाहिँ आराम गरेर पसलमा बसेको थियो। तर ऊ आरिसे थियो नि त। सँगैको 4वटा भुजा र 4वटा कोण भएको चतुर्भुज दाइ देखेर ऊ धेरै आरिस गर्थ्यो क्या। एक दिनको कुरा हो, त्यो त्रिभुजे भाइले पसलेलाई भन्यो, साउजी मेरा चाहिँ 3वटा भुजा र 3वटा कोणहरू मात्रै छन्, तर उसको चाहिँ चतुर्भुजे दाइको चाहिँ 4वटा भुजा र 4वटा कोणहरू छन्। मलाई पनि एउटा कोण थपिदिनु पर्यो, एउटा भुजा थपेर त्यस्तै बनाइदिनु पर्यो साउजी भनेर भन्यो। साउजीले हाँस्दै भन्यो, ह त्रिभुजे भाइ, तिमी त अहिले विश्राम गरेर सुतेर बसेका छौ, तिमीहरूलाई कसैले चलाएको पनि छैन। चतुर्भुज नबन, धेरै दुःख पाउँछौ पछि। तर त्यो त्रिभुजेले मानेन, ढिप्पी गर्यो। धेरै ढिप्पी गरेपछि त्यो पसलेले पनि एउटा कोण र एउटा भुजा थपेर त्यसलाई के बनायो, चतुर्भुजे जस्तै बनायो। तर त्यसको नाम चाहिँ त्रिभुजे भाइ नै भयो, तर त्यसको आकार चाहिँ के भयो त, चतुर्भुज जस्तो भयो। त्यसपछि एउटा मानिस आएर त्यो त्रिभुजे भाइ जुन चतुर्भुजे आकारको भइसकेको थियो त्यसलाई किन्यो र लगेर आफ्नो घरको ढोका बनायो। ढोका बनाएपछि उसलाई मान्छेहरू भित्र आउँदा ड्याममा उगार्थे, फेरि ड्याममा लाउँथे, ड्याममा उगार्थे, ड्याममा लाउँथे। यसरी लाउँदा उगार्दा ड्यामी उसलाई थर्काउँदाखेरि उसलाई त धेरै दुखेछ। अय्या म त भाग्छु भनेछ, तर भाग्न सकेन। किन सकेन त? हो, ढोकालाई त चुक्कुल ठोकेर त्यहाँ सेट गरिएको हुन्छ, त्यही भएर ऊ भाग्न सकेन। र जति रोए पनि भाग्नै सकेन क्या ऊ। र अन्त्यमा उसले पश्चाताप गर्दै भन्यो, त्रिभुजै भएर बसेको थियो भने दोकानमा कति मजाले बसेको थिएँ, कसैले किनेका पनि थिएनन्, म त सुतेर बसेको थिएँ आरामसँग, तर यहाँ चतुर्भुज भएँ लोभले गर्दा। साउजीलाई मैले अनुरोध गरेर चतुर्भुज जस्तो बनाउन लाएँ, अनि मान्छेले किने मलाई, अनि त यहाँ ढोका बनाए। ढोका बनाएपछि ड्यामी मलाई कति दुख्यो, त्रिभुजै भएर बसेको भए हुने रहेछ, बेकारमा मैले लोभ गरेछु भनेर त्यो त्रिभुजे भाइ चाहिँ धेरै रोयो। त्यही भएर भाइ बहिनीहरू, तिमीहरूले पनि अर्काको देखेर धेरै लोभ चाहिँ गर्नु हुँदैन है, पछि आफै त्रिभुजे भाइ जस्तै रुनु पर्ला नि। होस् गर। भाइ बहिनीहरू, कथा कस्तो लाग्यो तिमीहरूलाई? राम्रो लाग्यो? त्यस्तै आगामी दिनहरूमा पनि म विभिन्न गीतहरू र कथाहरू लिएर कार्यक्रममा आउनेछु। र अभिभावकज्यूहरू, यो कार्यक्रमको उद्देश्य भनेको विद्यार्थीहरूलाई किताबी ज्ञानको साथसाथै विभिन्न सृजनात्मक क्रियाकलाप, गणितीय ज्ञान तथा सिपहरूको अभिवृद्धि गराउने उद्देश्य रहेको हुँदा नियमित रूपमा यो कार्यक्रम भाइ बहिनीहरूलाई नछुटाइकन सुनाइदिनु हुन अनुरोध गर्न चाहन्छु। र ल, अबको पालो रहेको छ रमाइलो गीत सुन्ने। एउटा बिन्दु, सिधा रेखा, वक्र रेखा, त्रिभुज र चतुर्भुज सम्बन्धी एउटा रमाइलो गीत। ल, ध्यान दिएर सुन है। बिन्दुको आकार छैन, अप्ठ्यारो पनि होइन, कोही छैन संसारमै। बिन्दुको आकार छैन, अप्ठ्यारो पनि होइन, कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै। बिन्दु जस्ती राम्री कोही छैन संसारमै।
संसारमै कोही छैन संसारमै कोही छैन संसारमै रेखा जस्ती राम्री कोही छैन संसारमै रेखा जस्ती राम्री कोही छैन संसारमै अन्त्यमा तिमीहरूलाई मैले पहिला प्रश्नहरू सोधेको थिएँ नि 3वटा। तिमीहरूले यदि यो कक्षा ध्यान दिएर सुनेको थियो भने यो प्रश्नहरूको उत्तर दिनुपर्ने हुन्छ। ल पहिलो प्रश्न तिमीहरूलाई रहेको थियो, बिन्दुको आकार कस्तो हुन्छ? बिन्दुको आकार कस्तो हुन्छ? भन त कस्तो हुन्छ? हो, बिन्दुको त कुनै आकारै हुँदैन। त्यस्तै तिमीहरूलाई दोस्रो प्रश्न थियो, तिम्रो घरबाट तिम्रो साथीको घरमा जाने एउटा सिधा रेखा जस्तो बाटो र अर्को वक्र रेखा जस्तो बाटो छ भने तिमीहरू कुन बाटो भएर जान्छौ? ल भन त कुन बाटो भएर जान्छौ? हो, तिमीहरू सिधा रेखा जस्तो बाटो भएर जान्छौ। किन? किनभने दुईटा बिन्दु बीचको सबभन्दा छोटो बाटो नै सिधा रेखा जस्तो बाटो हो नि त, त्यही भएर हैन? ओ भेरी गुड। अब तिमीहरूलाई तेस्रो प्रश्न थियो, त्रिभुजको कतिवटा भुजा र कतिवटा कोणहरू हुन्छ? त्रिभुज भन्ने बित्तिकै कतिवटा भुजा भयो त? हो, 3वटा भुजा र 3वटा कोण। त्यसपछि चौथो र अन्तिम प्रश्न छ, चतुर्भुजको कतिवटा भुजा र कतिवटा कोणहरू हुन्छ? हो, 4वटा भुजा र कतिवटा कोण? 4वटा कोणहरू हुन्छ। स्याबास, तिमीहरू सबैले मेरो प्रश्नको उत्तर दिएका छौ। त्यसको मतलब तिमीहरूले यो कक्षा धेरै राम्रोसँग सुनेका छौ। आजको लागि तिमीहरूको कक्षा यति नै। अर्को कक्षामा उपस्थित हुने बाचा गर्दै बिदा चाहन्छु। नमस्कार। विद्यार्थी भाइ बहिनीहरू, कस्तो भयो आजको रेडियो सिकाइ? तपाईहरू आफै सक्नुहुन्छ भने वा सक्नुहुन्न भने आफ्ना अभिभावकको सहयोग लिएर नबुझेका कुरा तपाईले सोध्न सक्नुहुनेछ र कुनै सुझाव भए पनि दिन सक्नुहुनेछ। तपाईहरूको सुझाव अनुसार हामीले सिकाउने कोसिस गर्नेछौँ भने तपाईहरूको जिज्ञासाको जवाफ अर्को कार्यक्रममा दिने कोसिस गर्नेछौँ। त्यसको लागि हरेक दिन बिहान 9 देखि 10 बजेसम्म 9743 मोबाइल नम्बर, फेरि एकपटक 9743 मा टेलिफोन गरेर जिज्ञासा टिपाउन वा आफ्नै आवाज रेकर्ड गराउन पनि सक्नुहुनेछ है। भोलि आजकै समयमा विज्ञान विषयको सिकाइको लागि तयार हुनुहोस्। कक्षा 1 देखि 3 सम्मका विद्यार्थीलाई काम लाग्ने कुरा सजीव वस्तु सिकाउन रेड नेपालका प्रशिक्षक नारायण गेवाली आउनुहुनेछ। कार्यक्रम सुन्न नभुल्नुहोला। भोलि आजकै समयमा उपस्थित हुनेछौँ। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। घरभित्रै बसौँ, घरबाटै सिकौँ। त्यसको लागि रेडियोबाट सिकाइ सुन्न नभुलौँ।